नमस्कार। नेपाल खोज अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। नेपाली कांग्रेसको आसन्न महाधिवेशनलाई लिएर अहिले छलफल बहस चलिरहेको छ र यही सन्दर्भमा कुरा गर्न आज हामीसँग नेपाली कांग्रेसका युवा नेता तथा पूर्व मन्त्री शिव बस्नेत हुनुहुन्छ। नमस्कार शिवजी। यो कांग्रेसको महाधिवेशन आउँदैछ, के छ राजनीति कांग्रेसको? कांग्रेसको राजनीति अधिवेशन अहिले आउँदैछ, आइसकेको छ कि छैन भन्ने पनि चलिराखेकै छ। त्यसो भएको हुनाले किन भन्दाखेरि अहिले अधिवेशन सम्पन्न गर्नलाई केही प्राकृतिक केही दैविक चाहिने समस्याहरू चाहिँ देशमा छन्। कोरोनाको प्रकोप चाहिँ घटेको छैन। त्यस्तै गरेर बाढी पहिरोको पनि चाहिँ प्रकोप चाहिँ देखिन्छ। त्यसो भएको हुनाले चाहिने यसलाई कुनै अरू अल्टरनेटिभ उपाय खोज्ने कि भन्ने चर्चा र बहसहरू अन्तर्कुन्तरमा पनि चलिरहेको छ। जेसुकै होस्, अब कांग्रेसको अधिवेशन चाहिँ निकट भविष्यमा हुने सम्भावना नै छ। यो कस्तो सांगठनिक स्थिति अथवा संगठनको पार्टीको स्थिति कस्तो पाउनुहुन्छ त अहिले? अहिले वास्तवमा चाहिँ अधिवेशन भनेको त्यसको चाहिने उपदेयता, अधिवेशनको महत्त्व, जुन महत्त्व र उपदेयता छ त्यस अनुरूप अधिवेशन सम्पन्न हुन गइरहेको चाहिँ छैन। किन छैन भन्दाखेरि अधिवेशन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो एउटा चाहिने पार्टीलाई यो नयाँ ऊर्जाशील बनाएर, गतिशील बनाएर, होप क्रिएट गरेर, आशा आम चाहिने पार्टी कार्यकर्ताहरूमा आशा सिर्जना गरेर, त्यस्तै गरेर आम मान्छेमा होइन कांग्रेसप्रति मान्छेहरूको होप क्रिएट गर्ने चाहिने, त्यसका निम्ति यो अधिवेशन चाहिने अलिकता बहस, अलिकता चाहिने छलफलहरू त्यतातिर चाहिने उन्मुख चाहिने हुन पर्दथ्यो। किनभने अधिवेशन भनेको त्यही प्रयोजनका निम्ति हो। किनकि त्यसले चाहिने पार्टी कार्यकर्तामा र पार्टीमा चाहिने गति प्रदान गर्दछ। मान्छेहरू माझिन्छन्, तिखारिन्छन्। त्यसले नेसनलाई, इन्टरनेसनललाई चाहिने कांग्रेसको अधिवेशनले चाहिने तान्दछ, आकर्षित गर्दछ, चासो बढाउँदछ र कांग्रेसको बहस छलफलले चाहिने हरेक मानिसहरूमा चाहिने त्यो बहस पुग्दछ। त्यसो भएको हुनाले त्यो चाहिने डिग्रीको चाहिने अधिवेशन चाहिने अहिले हुन त गइराखेको छैन। किन भन्दाखेरि अब समय छोटो छ, अधिवेशन हुने कि नहुने भन्नेमै चाहिने धेरै समय बित्यो। व्यापक चाहिने मानिसहरूको बस उठको कुनै सम्भावना छैन। त्यसो भएको हुनाले अब अधिवेशन जुन जस्तो उद्देश्यका निम्ति या उपदेयताका निम्ति जुन स्वरूपबाट, ढङ्गबाट हुन पर्दथ्यो त्यो चाहिँ अब अहिले हुन सक्ने स्थिति म देख्दिनँ, भइराखेको छैन। अब खालि एउटा चाहिँ के छ भन्दा यो केन्द्रीय समिति, एउटा अधिवेशनबाट एउटा कार्य समिति निर्माण होस् भन्ने ढङ्गको मात्रै चाहिने कुराहरू अहिले जस्तो उम्मेदवारहरूको एउटा चाहिँ सभापति मात्र लाइनैले एकदम एक दर्जनै जस्तो पुग्न आँटिसक्नु भयो होइन। यसले चाहिँ तपाईँको पार्टीभित्र चाहिँ व्यक्तिको कुरा चाहिँ बढी, इस्युजको कुरा चाहिँ लाई गौड पारेको छैन। अब यसमा चाहिँ यहाँनिर चाहिँ के देखिन्छ भन्दाखेरि नेतृत्वविहीनता हो कि भन्ने पनि देखिन्छ। जस्तो हामीले विगतमा हेरौँ, किशुनजी भर्सेस गिर्जाऊ भर्सेस एकजना कोही चाहिँ त्यो चाहिँ जो थियो। अब अहिले चाहिँ यति धेरै उम्मेदवार हुनुमा चाहिने ग्याप छ भन्ने देखिन्छ। यसले ठुलो अंशमा मानिसहरूलाई नेतृत्व दिइरहेको छैन भन्ने चाहिँ देखिन्छ। त्यसो भएको हुनाले चाहिने यो चाहिँ एउटा त नेतृत्वको चाहिने पार्टीमा अधिकतम चाहिने कार्यकर्ता जनताको नेतृत्व लिइरहेको छैन भन्ने देखिन्छ। किनभने यति धेरै उम्मेदवार हुनु भनेको, अब उम्मेदवार पनि चाहिने अब जस्तो भन्नुस् न कि नेपाली कांग्रेसको चाहिने थुप्रै दायित्वहरू छ, जिम्मेवारीहरू छ। यो चाहिँ केवल चाहिने सत्ता सञ्चालनका निम्ति मात्रै सत्तामा पुग्ने र कर्मकाण्डी चाहिने सत्ता सञ्चालन गर्ने चाहिने अभिभारा, ऐतिहासिक अभिभारा चाहिने को पार्टी होइन। यो यसका केही चाहिने ऐतिहासिक दायित्वहरू छन्।
एउटा देशप्रतिको दायित्व छ, प्रजातन्त्रप्रतिको दायित्व छ, मुलुकको समुन्नतिप्रतिको चाहिँ दायित्व छ। त्यो चाहिने दायित्व निर्वाह गर्नका निम्ति, त्यो जिम्मेवारी, त्यो अभिभारा निर्वाह गर्नका निम्ति नेपाली कांग्रेसको चाहिने उपदेयता हो, नेपाली कांग्रेसको मूल कर्तव्य हो। तर चाहिने जो दुर्भाग्यवश अहिले हामीकामा चाहिने त्यो चाहिने देशलाई कसरी बलियो बनाउने, प्रजातन्त्रलाई कसरी बलियो बनाउने, किनभने अहिले सबभन्दा कमजोर प्रजातन्त्र कमजोर अवस्थामा छ। तपाईँ चाहिँ प्रजातन्त्रका आधार स्तम्भहरू चाहिँ ध्वस्त छन्। एउटा चाहिने इन्डिपेन्डेन्ट जुडिसियरी चाहिने प्रजातन्त्रको एउटा आधार स्तम्भ हो, चाहिने सञ्चार अर्को आधार स्तम्भ हो, व्यवस्थापिका भन्नुस् या कार्यपालिकाहरू भन्नुस्। त अहिले चाहिने जुन चाहिने एउटा मान्यताका साथ जुडिसियरी चाहिने ले कार्य सम्पादन गर्नुपर्ने हो, पार्लियामेन्टले जुन ढङ्गबाट कार्य सम्पादन गर्नुपर्ने हो, या चाहिँ के छ भन्दाखेरि सरकारले जुन चाहिँ संविधानको चाहिने, किनभने पार्लियामेन्ट्री सिस्टममा चाहिने संविधानले चाहिने निर्दिष्ट गरेको बाटोबाट सरकार हिँड्नुपर्ने हो, कार्यपालिका हिँड्नुपर्ने हो, त्यो चाहिँ हिँडिरहेको छैन। त्यसो भएको हुनाले अहिले चाहिँ के छ भन्दाखेरि डेमोक्रेसी पनि खतरामा परेको, सञ्चारमाथिको चाहिँ नियन्त्रण गर्न खोजेको, भ्रष्टाचार चाहिने जो चाहिँ भयङ्करसँग हुन थालेको, जुडिसियरीको इन्डिपेन्डेन्सी, किन भन्दाखेरि चाहिँ त्यहाँ पोलिटिकल मान्छेहरू जुडिसियरीमा हामीले चाहिँ इम्पोज गऱ्यौँ अथवा पठायौँ र त्यो कतिपय चाहिने के छ भन्दाखेरि घटनाहरूमा चाहिने यो भर्डिक्टका बारेमा पनि विवाद, प्रारम्भमै विवाद हुने सिचुएसन भएको छ। त्यसो भएको हुनाले हामीहरूको दायित्व यहाँनिर छ, डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने चाहिने दायित्व चाहिने कांग्रेसको हो, नेसनको दायित्व छ हामीहरूको। हाम्रो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, नेपाली जनतालाई कसरी चाहिने बलियो बनाउन सकिन्छ, देशलाई कसरी चाहिने देश चाहिनेको अस्तित्वलाई अक्षुण्ण राख्न सकिन्छ। किनभने नेपाली कांग्रेस चाहिने अहिले नेपाली कांग्रेस भनेकै बीपीले अख्तियार गरेको, प्रतिपादन गरेको जुन सिद्धान्त छ, त्यही सिद्धान्तका आधारमा टेकेर चाहिने यो जीवित रहेको पार्टी हो। त्यसो भएको हुनाले यो चाहिने कांग्रेसका मूल यो उद्देश्य गन्तव्य चाहिने तिर हामी बहस र छलफल अहिले चाहिने कतै देखिँदैन। खालि चाहिने म सभापति हुनुपर्छ, म सभापति किन हुनुपर्छ, के देशका निम्ति हुनुपर्छ कि पर्दैन, प्रजातन्त्रका निम्ति हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ छैन। खालि चाहिने जो केही साथीहरूका बीचमा चाहिने के छ भन्दाखेरि वैयक्तिक प्रतिस्पर्धाबाट अगाडि बढेको हुनाले त यस्तो नभए हुन्थ्यो भन्ने धेरै मानिसहरूको यस्तो आकांक्षा छ। यो मुद्दाहरूमा कांग्रेस चुक्दै गएको कुरा त उठ्छ, तर युवा युवाहरूमा पनि त्यो मुद्दाहरूलाई लिएर अगाडि जाने भन्दा पनि त्यहाँ पनि त व्यक्ति प्रवृत्ति नै हाबी भएको छैन र? तपाईँले भनेको कुरा ठिक हो। किन भन्दाखेरि अब पहिलो कुरा त युवा भन्ने बित्तिकै यो एउटा चाहिने यो जनरल सिद्धान्त होइन। जस्तो चाहिने तपाईको नुनको गुण चिनीको गुण सर्वमान्य सिद्धान्त छ नि, चिनी गुलियो हुन्छ, कुनै विवादै छैन। त युवा हुने बित्तिकै त सक्षम हुन्छ भन्ने त्यो चिनीको गुलियो गुण जस्तो होइन त्यो। त्यसकारण चाहिने अब युवाहरूको प्रश्नमा के छ भन्दाखेरि यो राजनीतिक विषय हो, यो भौतिक विषय होइन। भनेको चाहिने लड्ने भिड्ने चाहिने त्यो टाइपको त होइन, यो राजनीतिक विषय हो। त्यसो भएको हुनाले युवाहरूले चाहिने अब यो सामन्ती व्यवस्था पनि होइन कि चाहिने राजा मर्यो अर्को चाहिने हुने, या चाहिने एउटा चाहिने भो अर्को हुने, त्यो सामन्ती व्यवस्था पनि होइन। यो बहुदलीय व्यवस्था हो, यो प्रतिस्पर्धात्मक व्यवस्था हो। यो बुढोले पनि प्रतिस्पर्धाबाट आउनुपर्छ, यो चाहिँ के छ भने तरुणले पनि प्रतिस्पर्धाबाट आउनुपर्छ। त नेपाली कांग्रेसमा अधिवेशनहरू प्रतिस्पर्धात्मक भइराखेका छन्। प्रतिस्पर्धाबाट आउनमा कसले रोकेका छ र? कसैले पनि रोकेका छैन। जहाँसम्म योग्यताको कुरा छ, योग्यतामा विविधता छ। किनभने हामीहरूकै चाहिने पार्टीमा शेरबहादुरजी चाहिँ 48 वर्षमा चाहिने गृहमन्त्री हुनुभयो। गोविन्दराज जोशी, तपाईँ चाहिने खुमबहादुर खड्का लगायत थुप्रै मान्छेहरू 50 भन्दा मुनिको चाहिने एज समूहबाट चाहिने लामो समय तपाईँको चाहिने शासन चाहिँ उहाँहरूले गर्नुभयो। त्यसो भएको हुनाले अब बुढाकै कुरा गर्ने हो भने माथिर चाहिने तपाईँको चाहिने
90-91 वर्षमा प्राइम मिनिस्टर भएको छ। 78 वर्षमा चाहिँ नि वाइडेन चाहिँ नि प्राइम मिनिस्टर भएको छ। डेङ साओपिङ चाहिँ नि जो त्यत्रो लामो समयसँग चाहिँ नि चीनलाई एउटा आधुनिकीकरण पुँजीवादतिर उन्मुख गरेर एउटा आजको चाहिँ नि जुन चीन छ त्यो डेङ साओपिङको चाहिँ नि देन हो। लिक्वानकै कुरा गर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ के छ भन्दाखेरि बुढाहरू पनि को चाहिँ नि योगदान चाहिँ नि र आवश्यकता चाहिँ देखिन्छ। तर यसो भन्दैमा चाहिँ नि हामीहरूको देशमा त्यही स्थिति छ भन्ने चाहिँ म मान्दिनँ। किनभने अब यो उनीहरू चाहिँ नि बुढाहरू अथवा चाहिँ नि 70 क्रस गरेका जो नेताहरू हुनुहुन्छ त उहाँहरू चाहिँ नि ठिक हुनुहुन्छ, योग्य हुनुहुन्छ, मुलुकका लागि आवश्यक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त अलिकति फर्केर जानुपर्छ। इतिहास हेर्नु पर्यो। उहाँहरूले चाहिँ शासन सत्ता सञ्चालन गर्दाखेरि तपाईँ के छ भन्दा चाहिँ नि प्रदर्शन गरेको चाहिँ नि क्षमताको पनि त समीक्षा हुनु पर्यो। त्यसले उहाँहरू हुने कि नहुने भन्ने तय गर्छ। सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अंगीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ। त्यसो हुँदाखेरि मलाई चाहिने यो चाहिने भइरहेको नेतृत्वले नेपाली कांग्रेसलाई चाहिने एउटा गति दिन सक्दछ भन्ने चाहिँ मलाई लाग्दैन। भनेपछि नेतृत्व परिवर्तनको पक्षमा हुनुहुन्छ तपाईँ? नेतृत्व परिवर्तन हुन पर्छ। नेतृत्व परिवर्तन चाहिँ हुनु राम्रो हो। किन भन्दाखेरि अब चाहिने एक्जिस्टिङ लिडरसिपले योभन्दा बढी किन देशलाई त कांग्रेसलाई त योभन्दा बढी चाहिएको छ। हिजोभन्दा प्रतिस्पर्धात्मक चाहिने जो चाहिने हामीहरूको चाहिने यो स्थिति झन् चुनौतीपूर्ण बनेर गएको छ। नेपाली कांग्रेस सबभन्दा कमजोर अवस्थामा छ। लेफ्टिस्टहरू तपाईँको छ भने सशक्त भएर चाहे तिनी 10वटा टुक्रामा हुन् तर जनमत चाहिँ लेफ्टिस्टको चाहिने पक्षमा गएको छ। त्यसो भएको हुनाले त नेपाली कांग्रेसलाई यहाँबाट यति नै चलाएर नेपाली कांग्रेस त चाहिने जो बाँच्न सक्दैन। नेपाली कांग्रेसलाई चाहिने जो बचाउनका निम्ति त योभन्दा चाहिँ अगाडि माथि उठ्न पर्यो। त्यो उठ्नका निम्ति हिजोभन्दा राम्रो काम गर्नु पर्यो। हिजोभन्दा चाहिँ गतिशील हुनु पर्यो। हिजोकै विरासत बोकेर हिजो मैले गरेका या कसैले गरेका चाहिने कामका विरासत बोकेर अगाडिको चाहिने जुन चाहिने यात्रा छ त्यो तय हुन सक्दैन। त्यसै कारणले पनि नेतृत्व परिवर्तन चाहिने कम्तीमा नेतृत्व परिवर्तन हुँदाखेरि केही नभए पनि मानिसमा नयाँ रक्त सञ्चारण, नयाँ परिस्थिति चाहिने आउन सक्छ भन्ने मलाई लाग्छ कि चाहिने त्यसो भएको हुनाले यहाँ चाहिने मैले अघि नै भने कि यहाँ चुनौतीहरू एउटा छ। चुनौती डेमोक्रेसीको चुनौती छ, नेसनलिटीको चुनौती छ। यो चाहिने अहिले हामीले बोकिरहेको, हामीले पालना गरिरहेको, मानिरहेको समाजवादको चाहिने जो चाहिने उ छ, त्यसो भएको हुनाले यो दायित्वको लिडरसिपको जरुरी छ। हामीलाई चाहिँ एउटा नेता आओस्, कुर्सीमा बसोस्, टिकट बाँडोस्, चाहिने जो मन्त्री चाहिने जो दियोस्, यो हाम्रो राजनीतिक दायित्व पनि होइन। यसले हामीलाई चाहिँ धान्दैन। हामीलाई धान्ने भने के हो भने हामी डेमोक्रेसीका पक्षमा चाहिँ के छ भने डेमोक्रेसी जोगाउन हामी चाहिँ सक्षम भएर आउन पर्यो। समाजवादका आधारभूत सिद्धान्तबाट देशलाई, जनतालाई तपाईँ के छ भन्दाखेरि त्यसले दिने गुण दिन सक्नु पर्यो। देशलाई चाहिने कतातिर जाँदैछ, देशको चाहिने हाम्रो चाहिँ के छ भन्दाखेरि देशमाथि बाह्य चाहिने के अरे चाहिँ के छ भन्दा अतिक्रमणहरू, हस्तक्षेपहरू नै भन्नुहोस्, कतिपय हामीले देखिराखेका छौँ कि सरकार बन्दा, सरकार विघटन हुँदा अनेकौँ कुराहरूमा बाह्य चासोहरू बढेर गएका छन्। त यी सब परिवेशमा चाहिने नेतृत्वले तपाईँ के छ भन्दा यो छलफल र बहस गरेर यो नेतृत्व आउन पर्ने हो। यो नेतृत्वको जरुरत छ।
एउटा सभापति काङ्ग्रेसलाई चाहिए होइन, एउटा महामन्त्री काङ्ग्रेसलाई चाहिए होइन, देशलाई गति दिने सभापति चाहियो, डेमोक्रेसीलाई चाहिँ जो बलियो बनाउने सभापति चाहियो, कि देशमा समृद्धि, विकास, निर्माण पारदर्शी ढङ्गबाट सञ्चालन गर्न सक्ने एउटा सभापति हामीलाई चाहिए हो। त्यसो भएको हुनाले एउटा पदबाट एउटा पदमा एउटा जान्छ र अर्को आउने यो चाहिँ नि प्रकारको अधिवेशन, यो प्रकारको चाहिँ नि नेतृत्वको अहिलेको आवश्यकता चाहिँ होइन। यो अहिले देखिएका उम्मेदवारमा त्यस्ता उम्मेदवार छन् त? त्यस्तो उम्मेदवार चाहिँ म देख्दिनँ। तर चाहिँ के छ भन्दाखेरि जस्तो डेमोक्रेसीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले देख्नुभयो चाहिँ अमेरिकामा यो डोनाल्ड ट्रम्पले जुन चाहिँ नि लोकतान्त्रिक चाहिँ नि यो डेमोक्रेटिक चाहिँ नि जो भ्यालुजलाई जसरी चाहिँ नि ध्वस्त बनाउँदै थिए, त्यसको प्रोटेक्सन प्रतिवाद कसले गर्यो? त्यहाँको सिस्टमले गर्यो नि। त्यसो भएको हुनाले हामी चाहिँ के छ भन्दाखेरि एउटा सिस्टम जस्तो अटो सिस्टम, किनभने डेमोक्रेसीमा त तपाईँ के छ भन्दाखेरि त्यो अटो सिस्टम हुन्छ नि, भनेको चाहिँ के हो भन्दा पार्लियामेन्टले के गर्ने, जुडिसियरीले के गर्ने, त्यसका दायित्व के हो, त्यो चाहिँ नि विधिवत छन्, त्यो चाहिँ नि जो प्रमाणित छन् कि चाहिँ नि अब तपाईँ चाहिँ के छ भन्दाखेरि भनेर भनसुन गरेर अदालतले गर्ने होइन। त्यसकारण चाहिँ नि यो पार्टीमा चाहिँ मेरो भनाइ के भन्दाखेरि यो चाहिँ नि कमसेकम पद्धति जस्तो चाहिँ पद्धति भन्ने बित्तिकै मैले भनेको अब हामी कहाँमा न्याय यो चाहिँ नि अनुशासन समिति छ। अनुशासन समिति चाहिँ नि सभापतिको चाहिँ नि चाहना बमोजिमको मान्छे चाहिँ नि अनुशासन समितिमा राखेर अनुशासनको निष्पक्षता कायम हुन सक्छ, जस्टिस हुन सक्छ, हुन सक्दैन। किन त्यसले सभापतिको फेभरमा गर्नकै निम्ति चाहिँ नि गया हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ नि अनुशासन समिति राम्रो बनाऊँ, अथवा यति चाहिँ नि परिपक्व मान्छे, यति चाहिँ नि वर्ष काङ्ग्रेस भएको, यसका चाहिँ नि पूर्वाधारहरू यी भएका मान्छे निर्वाचनबाट ल्याउनु पर्यो, त्यसको ट्रान्सपरेन्सी त्यहाँ हुनु पर्यो मान्छेको चाहिँ नि। त्यसले त्यो अनुशासन समिति निष्पक्ष हुने बित्तिकै थुप्रै चाहिने भूमिकाहरू त्यसले निर्वाह गर्न सक्छ। कङ्ग्रेसलाई एक बनाउनमा, कङ्ग्रेसलाई चाहिँ नि आशावादी बनाउनमा, इन्जस्टिस भयो भन्ने चाहिँ नि नहुनमा त्यसले ठुलो काम रोल गर्न सक्छ। त्यस्तै अब यो लेखा समितिहरू छ, ट्रान्सपरेन्सी गर्नुहोस्, देशका जनताले पनि देख्छन् काङ्ग्रेसको कति सम्पत्ति हो, केमा खर्च गर्छ। तपाईँ लेखा समितिको निर्वाचन गर्नुहोस्, त्यसले निष्पक्ष चाहिँ काम गरोस्, त्यो चाहिँ अवस्था होस्। कार्य सम्पादन समिति छ, त्यसलाई ट्रान्सपरेन्ट गर्नुहोस्। संसदीय समिति छ, त्यसलाई चाहिँ ट्रान्सपरेन्ट गर्नुहोस्। त यति गर्ने बित्तिकै तपाईँको चाहिँ नि अब हामी कहाँमा सैद्धान्तिक मत भिन्नता धेरै छैन। त्यसो भएको हुनाले चाहिँ नि यति गर्ने बित्तिकै कङ्ग्रेसमा ठुलो रूपान्तर हुन सक्छ। यहाँ चाहिँ के छ भन्दाखेरि यो पनि एउटा ठुलो समस्या छ। त्यसो भएको हुनाले मैले अटो सिस्टम भनेको भने अनुशासन समितिले आफै काम गर्छ। अहिले लफडा चाहिने क्रियाशील सदस्यताको लफडा छ, अनियमित ढङ्गबाट चाहिँ क्रियाशील चाहिँ आए भन्ने छ। भनिसकेपछि त यो चाहिँ नि क्रियाशील सदस्यता पाउने चाहिने त्यसलाई चाहिँ ट्रान्सपरेन्ट गर्ने बित्तिकै, तपाईँले समय समय दिने बित्तिकै त्यो चाहिँ नि क्रियाशील सदस्यता पाउने योग्यता चाहिने पुरा गर्नै पर्ने स्थिति तपाईँले बनाइदिनु भयो भने यो लफडा त आउन सक्दैन, त्यसले द्वन्द्व सिर्जना गर्न सक्दैन। त्यसो भएको हुनाले यो प्रकारको हामीले चाहिँ नि सिस्टमलाई स्थापित गर्यो भने अब चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि जुनसुकै लिडरसिप आए पनि त्यो सिस्टमले बाँध्यो लिडरसिपलाई भने जोसुकै आए पनि चल्न चाहिँ सक्छ। त्यसको यद्यपि न्यूनतम योग्यता त चाहिन्छ। तपाईँ जो आए पनि चाहिने बोल्न पनि नजान्ने अथवा चाहिँ के छ भन्दाखेरि त्यस्तो त होइन, पोलिटिकल नलेज भएको धेरै साथीहरूमा चाहिने जो उसको चाहिँ के छ भन्दाखेरि चाहिने उसप्रति मानिसको विश्वास भएको, भरोसा भएको मान्छे त चाहिन्छ। अहिलेको काङ्ग्रेसको स्थितिमा त्यस्तो नेतृत्व आउन सक्ने सम्भावना चाहिँ कतिको छ? मैले अघि नै भने कि चाहिने अब नेतृत्वको ग्याप छ भनेर त मैले अघि नै भने। तपाईँको प्रश्नको जवाफ त्यहाँ होला कि किन भयो भन्दाखेरि त नेतृत्वको ग्याप नभएको भए यति धेरै उम्मेदवार हुँदैन थिए। एकजना मान्छे, दुईजना मान्छे हुन्थे होला।
त्यसो भएको हुनाले त्यस्तो सम्भावना नभएको हुनाले मैले पद्धतिको कुरा गरेँ। किनभने त्यस्तो व्यक्तिको अभावमा त्यसको त्यो चाहिने नेतृत्वले चाहिने पूर्ति गर्न नसक्ने तत्त्व चाहिँ के भयो, कहाँबाट ल्याउने त भन्दा पद्धतिलाई तपाईँले स्थापित गर्नुभयो, त्यसलाई चाहिँ निर्मम ढङ्गबाट तपाईँले पालना गर्नुभयो भने त्यहाँबाट पूर्ति हुन्छ र हामीहरूको कङ्ग्रेसलाई ड्राइभ हुन सक्छ भन्ने मेरो दृष्टिकोण हो। हस् त, धन्यवाद। नेपाल खोज अनलाइनलाई समय दिनुभयो। शिव बस्नेतजीलाई हार्दिक धन्यवाद। मेरो पनि यहाँहरूलाई धन्यवाद छ। मलाई एउटा चाहिँ अधिवेशनको मुखमा धेरै साथीभाइहरूलाई आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई मेरो हार्दिक धन्यवाद छ र म यो चाहिँ अनलाइन खोज.com को उन्नति प्रगतिको कामना गर्छु। धन्यवाद।